नमस्कार, कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन चाहिँ सब्सक्राइब गरिहाल्नु चाहिँ। आज म तपाईँहरूलाई यो फाछिम यानि कि अन्तिम व्यञ्जन फाइनल कन्सोनेन्सको बारेमा केही कुरा भन्नेछु। यो आजको क्लास त्यही फाछिमकै बारेमा हो। कोरियन भाषामा आधा उच्चारण हुने अक्षर जहिले पनि शब्दको मुनि झुन्डिएर आउँछ, जसलाई फाछिम भनिन्छ। फाछिम दुई प्रकारका हुन्छन्, एकल अन्तिम व्यञ्जन र अर्को संयुक्त अथवा मिश्रित भन्ने हुन्छ। सिङ्गल फाछिम र डबल फाछिम भनेर बुझे हुन्छ। यो आजको लेसनमा चाहिँ सिङ्गल फाछिमको सबै पढिन्छ। कोरियन भाषाको 19 कन्सोनेन्ट लेटर मध्ये के हो यो? त, कोदाली त, पाटी पेन भनेको फाछिम भएन, अरू सबै झुन्डिन्छ। 19 वटामा 16 वटा लेटर चाहिँ सिङ्गल फाइनल कन्सोनेन्ट्स भनिन्छ, भनेको चाहिँ झुन्डिएर आउँछ। 16 वटा लेटर्स झुन्डिएर आए पनि उच्चारण चाहिँ 7 वटा मात्र हुन्छ भनेको छ, जसलाई तल प्रष्ट पारिएको छ। अब के बुझ्नुहोस् भने, जम्मा 19 वटा कन्सोनेन्ट भने 3 वटा झुन्डिँदै झुन्डिएन, फाछिममै आएन। 16 वटा झुन्डिए पनि उच्चारण चाहिँ 7 वटाको मात्र हुन्छ, भनेपछि 2-4 वटा झुन्डिए पनि उच्चारण चाहिँ एउटै हुने रहेछ भन्ने कुरा बुझे हुन्छ क्या तपाईँले। जस्तै यसको एउटा मिश्रित फर्मुला छ, जस्तै फर्मुला चाहिँ कमल पन्तङ भन्ने छ। यहाँ सुरुमा कमलको बारेमा म यहाँ पढाउँछु है। जस्तै कको क उच्चारण हुनका लागि हेर्नुहोस् है, ग झुन्डिए पनि, क झुन्डिए पनि, ख झुन्डिए पनि आखिर क नै उच्चारण हुन्छ झुन्डिएर आए पनि क्या। जस्तै हेर्नुहोस् है, ए आ अनि तलतिर ग झुन्ड्यो, आ ग भएन क्या, यहाँ आग भएन, आक नै भयो, बुझ्नु भएन आक। अब यो आक जस्तै यहाँनेरि त यहाँ त क नै झुन्ड्यो, आक भइहाल्यो। यहाँनेरि चाहिँ तल ख झुन्डिएको छ, यो उल्टो यो जस्तो त ख हो नि त, आ ख भएन क्या, आक भएन, यसको पनि आकै भयो। जे भए पनि ग झुन्डिए पनि, क झुन्डिए पनि, ख झुन्डिए पनि, जेसुकै फाछिम भए पनि उच्चारण चाहिँ क नै हुन्छ भन्ने कुरा बुझ्नुहोस् है। जस्तै हेर्नुहोस् त, यहाँ के झुन्डिएको छ, ग झुन्डिएको छ, छे ग छेक हुने भए त भएन नि त, छेक भनेको किताब, खाक भनेको प्रत्येक, यहाँ स्या ए माझी माक भनेको अन्तिम। तपाईँलाई मैले फार्म उच्चारणसहित लेखिदिएको छ, यो केही मैले भन्नै पर्दैन क्या, यति सजिलो गरिदिएको छ कि त्यो कुरै छोडिदिनु। अब यहाँ हेर्नुहोस् यहाँ ए फाक भनेको बाहिर, अब यहाँनेरि ई यहाँ ख नभन्नु होला है, फुवा ख हो त यो, फुवाक पनि त होइन नि त, फुवाक फुवाक भनेको किचन। जस्तै महको हेरौँ त, म झुन्ड्यो भने म नै हुन्छ, यसमा केही टाउको दुखाइ छैन। ए साम इल ई साम होइन, साम भनेको 3, फाम भनेको रात, हेर्नुहोस् त छौम भनेको पहिलो, हेर्नुहोस् त है माउम भनेको के हो त, माउम भनेको मन अथवा हर्ट क्या, हृदय। अब लको कुरा गर्ने, अब ल भनेको चाहिँ र झुन्डिनु परेर मात्र ल उच्चारण हुन्छ, भनेको र 2 जस्तो हुन्छ नि त होइन, र झुन्ड्यो भने उच्चारण ल हुन्छ, हात भाँचो लको हुन्छ। जस्तै जस्तै आ हेर्नुहोस् त आल भयो क्या। जस्तै यहाँ हेर्नुहोस् त माल, माल भनेको घोडा अथवा भाषा, हेर्नुहोस् त यहाँ के छ, अलगुल भनेको अनुहार, हेर्नुहोस् त योइल भनेको बार होइन, तपाईँले सन्डे मन्ने पर्दा योइलको बारेमा पढ्नुपर्ने हुन्छ। अब नेक्स्ट स्लाइडमा जाउँ त, ल ठिक छ। नेक्स्ट स्लाइडमा जस्तै प प उच्चारण हुन्छ, हेर्नुहोस् है प उच्चारण हुनका लागि ब झुन्डिनु पर्यो र फ झुन्डिनु पर्यो। पाटी प त झुन्डिँदैन, त्यो त अघि मैले भनिसकेँ नि त, यो त आफैमा त फाछिम हुँदैन। यो ब भयो भने प उच्चारण हुन्छ, ब फाछिम छ भने र फ फाछिम छ भने प उच्चारण हुन्छ। जस्तै आप आप, हेर्नुहोस् त ए जस्तै आ ब त होइन, होइन नि त यो, जस्तै छिप होइन क्या, छिप छिप भनेको घर, हेर्नु त सुअप होइन, यहाँ सुअप भनेको सुअ ब त होइन नि त, बाटुलो ब त छ, यहाँ ब झुन्डे पनि, सुअप भनेको कक्षा, इप भनेको मुख, खप भन्छ कि, खप भनेको त्यो कप जस्तो गिलास, हेर्नुहोस् त यहाँ फ आप हुन्छ, यसको इप भनेको पात, हेर्नुहोस् त के छ यहाँ मुरुप घुँडा, निगुरुम्डी न न झुन्ड्यो भने त न नै हुन्छ, कहीँ टाउको दुखाइ छैन यसमा पनि। जस्तै आन हेर्नुहोस् त, सान पहाड, हेर्नुहोस् त नुन हिउँ अथवा आँखा, फ्यान्जी फ्यान भनेको तलतिर न झुन्ड्यो, फ्यान्जी चिठी, हेर्नुहोस् त
संसुगन न न जुन दिएको छ हाते रुमाल भयो संसुगन भनेको। नेक्स्ट स्लाइडमा जाउँ है ल अलिक छिटो गरेर। अब त चाहिँ धेरैवटा झुन्डिदा त उच्चारण हुन्छ, त्यही भएर त यहाँनिर 16 झुन्डे पनि 7 मात्रै उच्चारण हुन्छ भनेको थियो नि त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा सातवटा झुन्डिँदाखेरि त उच्चारण हुने भयो। जस्तै यहाँ हेर्नुहोस् कसले फोन गरेको, ठिक छ, जस्तै द झुन्डे पनि त उच्चारण हुने, थ झुन्डे पनि थ फाछिम भए पनि त नै हुने, स फाछिम भए पनि त नै, अर्को यो डबल कन्सोनेन्टको स झुन्डे पनि त नै, ज झुन्डे पनि त नै, छ झुन्डे पनि, ह झुन्डे पनि त हुन्छ। हौ हेर्नुहोस् त, यो पनि आत, यो पनि आत, हेर्नु यहाँ जस्तै आत, थात भनेको बन्द, हेर्नु त, सुत्कारक चम्चा, खोत फेरि यहाँ खोत होइन नि चाँडै, हेर्नुहोस् है, ए यो झुन्डे पनि, थ झुन्डे पनि, कुथ होइन फेरि कुथ होइन नि, कुत भनेको समाप्त। अर्को के छ हेर्नुहोस् त, तोकाक्ता हेर्नुहोस् त, उस्तै हुनु, फात फात होइन है बारी, हेर्नुहोस् त, ए यो झुन्डे आत, सबै यो आतै आत छ त, यहाँदेखि तलसम्म आतै आतको इक्जाम्पल दिएको छ, अनि योबाट हुने कुराहरू जस्तै ओत कपडा, छत्का राख चपस्टिक, हेर्नुहोस् त, ए कुरुत प्लेट, फित फेरि यहाँ तपाईँले फिस भन्नु होला नि सहज झुन्डेको देखेर, त्यस्तो हुँदैन, यहाँ अलिकति यो भएछ, ठिक छ, के छ फित भनेको काइयो, फोन आएर डिस्टर्ब भयो, फित भनेको काइयो, हेर्नुहोस् त यहाँ इत्ता फेरि इस्ता होइन नि, इत्ता भनेको रहनु हुनु, खाता भनेको गयो, हेत्ता भनेको गऱ्यो, हेर्नुहोस् त नात भनेको दिउँसो, फित भनेको ऋण, यो फेरि फिज होइन नि ज झुन्डेको, छ है कोत कोच होइन, कोत भनेको फुल, फित भनेको किरण, हेर्नुहोस् त यहाँ फित धेरै ठाउँ आइरहेछ, यहाँनिर यहाँ पनि फित आइरहेछ, जस ज झुन्ड्यो भने ऋण बुझ्नुहोस्, छ झुन्ड्यो भने किरण, ए ह झुन्ड्यो भने जस्तै यहाँ कामा थाहा भएका, हले चाहिँ यो पछि उच्चारणको विधिमा पढ्नुहुन्छ, हले ओरिजिनल बनाउँछ भन्ने कुरा, कामा दा भएन, कामा था कालो हुनु, हेर्नु हायत था सेतो हुनु, अब लास्ट होला सायद त्यो नुहको कमल पन तङ नुहको आङ, ए हेर्नुहोस् त खाङ भनेको नदी, यो हुनु चाहिँ यो ङ नै हो नि त यो होइन, तल झुन्डिँदा यो अ हो हुन्छ, तल झुन्डिँदा ङ भएको, फ्याङ भनेको रोग, यङ भनेको शून्य, हेर्नुहोस् त म्याङ भनेको जना, फाङ भनेको कोठा, सक्यो तपाईँले यही यति कुराहरू पढ्नुभयो, के पढ्नुभयो त, जस्तै यहाँ कमलको बा कमल पन तङ है त, सब्सक्राइब गर्नु होला यो च्यानललाई भनिराख्नु पर्दैन, अर्को अब यो तपाईँलाई यो सिङ्गल फाचिम त भयो, डबल फाचिमको फेरि अपलोड गर्छु म, यसलाई पनि तपाईँको नोटिफिकेसन आउँछ, सब्सक्राइब चाहिँ गरिदिनु है, तपाईँलाई पैसा लाग्ने होइन सब्सक्राइब गर्दाखेरि, र अब टेन्सहरूको अब इरेगुलर भर्ब्सहरूको अनि अब बिस्तारै म क्वेसन्सहरू पनि अपलोड गरिदिन्छु है, सबै क्वेसन्सहरू फाइनल इक्जाममा आउने खालको क्वेसन्सहरू तल लिङ्कमा छोडिदिएको हुन्छु म फाइलहरू सबै, एन्सर सिट फिडब्याक सहितको क्वेसन्सहरू पनि हालिदिन्छु, सब्सक्राइब गरिदिएर सेयर पनि गरिदिनु होला सबैजनालाई, थ्याङ्क यू।